मालकोटी रूपसा हुँदै कुमल गाउँ कोडी बाडा लालु मालकोटी रूपसा हुँदै कुमल गाउँ कोडी बाडा छुट्टियौँ हामी त अब भयौँ टाढै टाढा छुट्टी गई जानी म्या कथली भयौँ टाढै टाढा भयौँ टाढै टाढा Yeah.
पुग्यौँ हामी स्वर्ग जस्तो ठाउँमा नरहरीनाथ गाउँपालिका पुग्यौँ हामी। दर्शकवृन्द, एबिसी न्युज, इन्द्रणी .com युट्युब र www. इन्द्रणी समाज वेबसाइट मार्फत तपाईँ कार्यक्रम इन्द्रणी संसारभरिबाट हेर्दै हुनुहुन्छ। तपाईँ यदि भर्खरै हेर्दै हुनुहुन्छ भने हामी यतिखेर कर्णाली प्रदेश अथवा यो देशकै सबैभन्दा कान्छो जिल्ला तत्कालीन अवस्थामा कालीकोट जिल्लाको नरहरीनाथ गाउँपालिकाको कार्यालय भवन रहेको यो प्राङ्गणबाट तपाईँलाई संसारभरि आज कार्यक्रम इन्द्रणी देखाउँदैछौँ। प्रकृति, संस्कृति अनेक खालका आयामद्वारा संसारमै सबैभन्दा उत्कृष्ट भूगोल ठहरिएको यो कर्णालीको पनि यो कालीकोट, अझै यो पश्चिम असमसँग जोडिएको यो क्षेत्र जहाँ लालु, मालकोट, रूप्सा, कुमालगाउँ, कोटबाडा, यी लालु र लोखडा दरा भनेर हामीले पहिला चिनिने ठाउँ यतिखेर गाउँपालिका बनेका छन्। र यो कुमालगाउँ पनि यहाँ पारी कुमालगाउँ र वारी कुमालगाउँ छ। यो वारीको कुमालगाउँ स्थित यो गाउँमा यतिखेर रूप्सा, मालकोट, लालु, कोटबाडा लगायतका चारैतिरका गाउँलाई पाएक पर्ने भनेर यहाँका जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका विद्वान व्यक्तित्वहरू, नागरिक समाज सबै मिलेर यहाँ गाउँपालिका बनाउनु भएको छ। हो, त्यही गाउँपालिकाबाट इन्द्रणीको यो कर्णाली कालीकोटको यात्रामा, यो नरहरीनाथ गाउँपालिकाको यात्रामा, यही गाउँपालिकाको कार्यालयबाट गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टलाई हामी हार्दिक सम्मान र स्वागत गर्दछौँ। त्यसै गरी मनशोभा बुढाज्यू गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, अनि नवै वार्डका अध्यक्षज्यूहरूको नाम मैले एकैचोटि भन्दा धेरै लामो होला, सबैलाई जोरदार ताली सहित धेरै धन्यवाद दिन्छु। अनि इन्द्रणीका कलाकार पावल राई, खगेन्द्र विश्वकर्मा, किशमाधुर गन्धर्व चन्द्र मन्दिर, लक्ष्मी घिमिरे, त्यसै गरी कर्णालीकै प्रिय जनवादी गायक र मान्छेका मनमनका ढुकढुकी पाण्डव विष्ट, अनि यतापट्टि मसँग बस्ने मान्छे हेर्दाखेरि डल्ले तर जुम्लाको स्याउ जस्तै मिठास हुन्छ, त्यस्तै मिठो आवाज दिन सक्ने सङ्घर्षशील युवा कलाकार छत्रबहादुर साई, त्यसै गरी रूप्सातिर विवाह भएकी भूमिका बयक देउवा, त्यसै गरी गोर्खा जन्मिएकी प्रिय कलाकार देवी आले मगर, अनि इन्द्रणीकी सहसञ्चालिका खिमरक्का मगर, त्यसै गरी कृष्ण बजगाई र सहयोगी जीवन टन्डन, अनि क्यामराम्यान, एडिटर, कोअर्डिनेटर दीपक घिमिरे, त्यसै गरी पानकली चलचित्र जस्तो बनाएर यहाँका कथा व्यथाहरूलाई राख्ने त्यस्ता अत्यन्तै क्षमताशील व्यक्तित्व खगेन्द्र नेउपानेजी क्यामरामा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान भने व्यवस्थापक भक्तवर देवा प्रतिमा कणेल, त्यसै गरी क्यामराम्यान एडिटर दिलीप खड्का, नवीन सिग्देल, त्यसै गरी पूर्ण कणेल, टिका सानु, मनमाया वैभा लगायत जीवन टन्डन सबैलाई सम्झिँदै आजको कार्यक्रम हामी कुमालगाउँ स्थित यो नरहरीनाथ गाउँपालिकाको प्राङ्गणबाट दिँदैछौँ। र यहाँ आउनुभएका मेरा मान्यजनहरू, सबै मेरा समकालीन साथी, मैले कोटबाडामा पढेको 9 र 10 दुई वर्षसम्म यहाँ पढेँ। यहाँ पढ्दाखेरि तपाईँहरूले जुन शिक्षा दिनुभयो, मलाई ज्ञान दिनुभयो बाल मस्तिष्कमा, त्यही कारणले आज विश्वभरिमै कार्यक्रम इन्द्रणी हाँकेर हिँड्ने एउटा कमान्डर जन्मिएको छु। मलाई लाग्छ यही भूगोल मेरोभन्दा सिधै अगाडिबाट कमरेड प्रकाण्ड जस्ता विद्वान नेतृत्व स्थापित गर्ने, हजारौँ शहीद घाइते र बेपत्ता जन्माउन सक्ने, र हिजोको सङ्घर्ष, त्याग, तपस्या र बलिदानी गर्ने, कैयौँ सङ्घर्षबाट तपाईँ आफूलाई खार्नुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म नतमस्तक हुँदै तपाईँहरूलाई हार्दिक सम्मान गर्दछु। हटेरीको हड्ने बाटो कर्णाली छालछालै घटनाभन्दा बढ्दै गया यी दुःख सालसालै भन्दै हामीले गाउँथ्यौँ भने, लालु कि लोखडा पहिला, लोखडा कि लालु, यी मेरा कुसुमे रुमाल कैका पल्ट हालु, अथवा यहाँका धेरै तमाम तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसलाई गीत सङ्गीत तपाईँहरूको आत्मा छ, एकदम तपाईँहरू अत्यन्तै विशिष्ट शैलीका विद्वान कलाकारहरू हुनुहुन्छ। आज राज्यले पनि, हामी कर्णालीवासी हौँ, हाम्रो भाषा, हाम्रो साहित्य आज खस भाषा विश्वभरिमै नेपालीले अवलम्बन गरेर आधुनिक भाषाको जन्म महतारी त भयो, तर यहाँको महतारी भाषा प्रयोग गर्ने जनताहरू पीडित, उत्पीडित, निम्नवर्ग, विपन्न को उपाधिद्वारा अथवा हामी अचेटियौँ, थिच्च्यौँ, हामीलाई विकास र समृद्धिबाट टाढा राखियो, राज्यको आँखा यतापट्टि कोल्टे परो, ओझेल परो, परेकै आँखाले ल्याएको पैसा पनि तल सुर्खेतदेखि माथि आउन पाएन, ठुला रुबस होटल जस्तामा गएर खाएर त्यहाँका सिद्धार्थ होटलमा यहाँका बिल र यहाँका विकासका बनेकाहरू बने, विकासका भवनहरू बने, यहाँ बनेन। आज त्यही सांस्कृतिक क्रान्तिको लागि 10 वर्षको युद्ध भयो, त्यही आर्थिक विकासको लागि हिजो 7 साल, 17 साल, 36 साल, 46 साल, 52 देखि 62, 62 देखि 63, 64 का यी आन्दोलन, जनजातिका आन्दोलन, विविध हरेक क्षेत्र, वर्ग, लिङ्ग सबैका आन्दोलनले आज प्राप्त उपलब्धिले मात्र सिंहदरबारको शासन यी कुमालगाउँमा समेत आएको छ। जोरदार ताली दिनुहोस्। हामीले आज पनि के पायौँ, के भएको छ भन्दै हामीलाई नै बिर्सन्छौँ भने त म भन्दिनँ,
तर आज धेरै फरक छ। हिजो यहाँ विकास गर्नलाई उता रोक्थे भने आज यहाँ विकास गर्छु भन्नेलाई कसैले रोकेका छैन। त्यसकारण अबको लडाइँ भनेको, अबको युद्ध भनेको, अबको क्रान्ति भनेको सोचको क्रान्ति हो, आर्थिक विकासको, आफ्नै खराबका विरुद्ध आफैसँग आफै लड्ने क्रान्ति यहाँ जरुरी छ। त्यसकारण म कति ठिक छु भनेर मैसँग लड्नुपर्छ। मैले अर्कालाई काले भन्नुभन्दा पहिला मेरो अनुहार हेरेपछि म कति काले छु भन्ने थाहा हुनुपर्छ। त्यसकारण अब वास्तवमा यहीका लागि शहीद घाइते र बेपत्ताले यो अवस्था ल्याएका हुन्। बयान मैले धेरै गरेँ कमरा जर्मिया ठाउँको, क्या छ खबर भनिहाल यी चार पाँचवटा गाउँको। कर्णाली प्रदेशकै 79 नगरपालिका र गाउँपालिकामध्ये नरहरिनाथ गाउँपालिका पनि एउटा गाउँपालिका हो, जो गाउँपालिका राष्ट्रगुरु योगी नरहरिनाथको नामबाट यसको नामाकरण गरिएको छ। यो नामाकरण गर्ने क्रममा यो गाउँपालिकामा साबिकका 5 गाविसहरू लालु, मालकोट, रूपसा, कुमलगाउँ र कोटबाडाका तमाम आदरणीय राजनीतिक कर्मीहरू र सम्पूर्ण जनताको एकता र एकमतका साथ यो गाउँपालिकाको नामकरण गरिएको थियो भने, विगतको समयदेखि यो गाउँपालिका पहिला 5 गाविसमा थियो भने त्यतिखेर 5 क्षेत्रको रूपमा चिनिन्थ्यो। त्यतिखेरदेखि यसको केन्द्रबिन्दुको रूपमा रहेको कुमलगाउँ, त्यसैलाई साबिकै कुमलगाउँलाई पनि यो गाउँपालिकाको सेन्टरको रूपमा तोकिएको छ। अध्यक्षज्यू, तपाईँलाई म राख्छु यहाँ, यो कुमलगाउँ, रूपसा, लालु, मालकोट, कोटबाडा सबैतिरबाट एकदम सेन्टर मानेर सबैको साझा सहमतिमा यहाँ राखियो होइन? सबैको सेन्टर मानेर सबैको साझा सहमतिमा यसको सेन्टर यहाँ कायम गरिएको हो। यो गाउँपालिकाका पर्यटकीय क्षेत्रहरू, यो गाउँपालिकाको सांस्कृतिक र यो गाउँपालिकामा के उत्पादन हुनसक्छ र यो गाउँपालिकामा भोलि मान्छेको जीवन उन्नतिको लागि के गर्न सकिन्छ र हाम्रो गाउँपालिकाको प्रचार प्रसार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होस् भन्ने हैसियतले हामीले यहाँ ल्याएका छौँ। र यो गाउँपालिकाको खाद्य बालीमा मकै, धान, गहुँ, जौ र भटमास पर्छ भने, फलफुलमा सुन्तला, स्याउ, ओखर, अन्य फलफुलहरू पनि यहाँ फल्ने गरेको छ। र यो गाउँपालिकामा विभिन्न प्रकारका जडीबुटीहरू पनि उत्पादन गर्ने भएका छन्। र यो गाउँपालिका तलबाट आउँदा अत्यन्तै विकट भए तापनि यहाँ भित्र आइसकेपछि यसको सुन्दरता र यसको भौगोलिक बनावट र आफ्नै प्रकारको छ। त्यसैले यो गाउँपालिकामा कोटबाडा क्षेत्र सुन्तराली एयरपोर्टको एउटा जन्मभूमि हो भने, रूपसा र मालकोट जडीबुटीको जन्मभूमि हो, त्यसपछि लालु योगी नरहरिनाथको जन्मभूमि हो भने, कुमलगाउँ यो गाउँपालिकाको सेन्टर भएकोले यो सबै आफ्नो प्रकारको अस्तित्वले यो गाउँपालिका अगाडि बढेको कुरा म यहाँहरूसँग जगजाहिर गर्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ आज यो गाउँपालिकाबाट अबको 3 पछाडि तपाईँहरूको सायद म्याच सिद्धिनी छ, यहाँ अर्को पनि घन्टी बजाउन आउन सक्छन्, राम्रो काम भएन भने फेरि यहाँ आफैले घन्टी बजाउनको लागि तपाईँहरूले के गर्नुहुन्छ, जनतालाई के दिनुहुन्छ छोटकरीमा भन्नु? कर्णाली प्रदेश कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, जहाँ कि अहिलेसम्म सडक र विद्युतको पहुँचबाट अत्यन्त रूपमा टाढा छ, र पहिलो प्रायोरिटी हामीले निर्वाचित भइसकेपछि हाम्रो घोषणा पत्रमा पनि भनेका थियौँ, र पहिलो सडक र त्यसपछि विद्युत, त्यसपछि शिक्षा स्वास्थ्य सबै क्षेत्रमा समग्र विकासको निम्ति एउटा लागि पर्ने भनेर हाम्रो जो प्रतिबद्धता थियो त्यही प्रतिबद्धता अनुरूप हामीले हाम्रा कार्यको थालनी गरिराखेका छौँ। मलाई लाग्छ हामी 3 कार्यकालसम्म आउँदाखेरि जहाँ कि अब गाउँपालिकासम्म भन्दा पनि अब पुरै अब यो रिङ रोडको जो हामीले अवधारणा लिएका छौँ त्यो अवधारणा पुरा यद्यपि पूर्ण रूपमा हामीले पुरा गर्न नसके पनि जहाँसम्म केही जनसमुदायहरूलाई त्यो एउटा राहत मिल्नेछ भन्ने त्यो हामीले एउटा अपेक्षा गरिरहेछौँ। पशुपालन र कृषि उत्पादनको हिसाबले अत्यन्त एउटा राम्रो ठाउँ छ, जहाँ उपयुक्त भूगोल छ, त्यसको निम्ति अब हामीले अहिले यो नरहरिनाथ गाउँपालिकामा कुन ओडामा अथवा कुन साबिकको गाविसमा के उत्पादन हुन्छ भन्ने विषयलाई व्यापक रूपमा कार्यपालिकाको बैठकमा पनि छलफल बहस गऱ्यौँ, र हामीले माटो परीक्षण सहित गरेर कुन ठाउँमा सिमी उत्पादन हुन्छ, कुन ठाउँमा आलु उत्पादन हुन्छ, कुन ठाउँमा गहुँ र जौ उत्पादन हुन्छ भनेर अब त्यसरी हामीले त्यो माटो परीक्षणको योजनासहित अगाडि बढाएका छौँ। मुख्य कुरा अब डेट गएका बजारी एउटा खाद्यान्न भन्दा पनि यहाँकै अर्ग्यानिक लोकल गहुँ, जौ, कोदो, पटमासहरूलाई बढी उत्पादनमा एउटा प्राथमिकता दिने हाम्रो योजना रहेको छ। 9 वार्डका अध्यक्षले हात उठाउनुहोस् त, तपाईँहरूले अहिले बोल्नुहोस् यहाँ कसको वार्ड फर्स्ट हुन्छ, यहाँ अर्को वर्ष आउँदा म 1,00,000 पुरस्कार दिन्छु त्यो वार्ड अध्यक्षलाई।
यदि गाउँपालिकाको अध्यक्षलाई मात्रै विकास गर्ला भन्नु भने तपाईँहरू कसैको विकासै हुँदैन। गाउँपालिकाका अध्यक्षले जसले नि भनेको वार्ड अध्यक्षको कामले हो, वार्ड अध्यक्षले वार्ड वार्डमा राम्रो राम्रो काम गर्ने, जसले गाई भैँसी पालिया छ, जसले बाख्रा पालिया छ, जसका घर सफा सुग्घर छ, जसका चिटिका बेलैमा सुत्छ बेलैमा उठ्छ, जसका आमा बाउलाई माया गर्छन्, जसका घर अगाडि फुलबारी चिटिक्क छ, बाँझोबारी राखिहाले फोहोर पारिया छैन घरतिर, चिटिका बेलामा खान्छन्, ग्यास्ट्रिक भएर रोग लाग्ने, ग्यास्ट्रिक टन नहुने, खाना नखाने, भैँसीलाई घाँसले आफूले नखाने, अनि राणाकी पोरीकी बोक्सीलाई यही खत्तम भयो यहाँ भन्ने, आफूलाई ग्यास्ट्रिकले खाएको थाहा नै छैन बोक्सीलाई अरे, बोक्सी भनेको ग्यास्ट्रिक हो, बेलामा टन्न खानुस् त्यस्ता बोक्सी सोक्सी आफै मर्छन्। वार्ड नम्बर एकका अध्यक्षले बोकेका छन् छाता, मान्छे बुढै भए पनि मिठो हाम्रो नाता हेर्नु। तपाईँले वार्ड नम्बर एकमा अरू आठवटा भन्दा म तोखडा भएर काम गर्छु, यो कुरा जनतालाई यस्तो दिन्छु भन्ने के हो प्रण गर्नुहोस् ए गाउँपालिका यही। मैले अब रोड ल्याउने काम ल्याइसकेका छौँ, पानी ल्याउने ल्याइसकेका छौँ, अनि अब त्योभन्दा विद्यालय हालिसकेका छौँ, त्योभन्दा अरू के छ र सर गर्नुपर्ने? अझै पनि ल्याउँछु, विद्युत ल्याउँछु, अनि त्यो एयरपोर्ट सुचारण गर्छु, खेती किसान गर्छु, भेडा बाख्रा पालिदिन्छु, किनिदिन्छु, राँगै बनाइदिन्छु। तपाईँले भेडा बाख्रा किन्ने होइन, किन्ने जस्तो आधार बनाइदिने, आधार बनाइदिने। तपाईँ घरमा कति सर सम्पत्ति किनिदिने? हो त्यही त सरकारबाट माग्ने, सरकार मागेर नमाग्नुहोस्, आफैले किनेर उत्पादन। अहिले तिनवटा बाख्रा किन्ने, तिनी ब्याउँछन्, नौवटा हुन्छन्, दसवटा हुन्छ, त्यसरी बनाउने हो क्या? एकैचोटि धनी हुन खोज्ने होइन, सुन्तला लाउँ, स्याउ लाउँ, तरकारी, सबैजना आत्मनिर्भर बनाऊ, जागिर नभए नि सरकारी यस्तो खालको। मुख्य भन्न चाहन्छु भने दुई वर्षको पिरियडमा आज हामी स्थानीय सरकारको चुनावमा निर्वाचित हुने क्रममा हामीले जनताका केही माग र सम्बन्ध गर्नको लागि हामी अगाडि बढिरहेका थियौँ। तर ती मागहरूलाई हामीले गत वर्ष पहिलाका स्थानीय चुनावमा हामीले सरकार सञ्चालन गर्ने क्रममा कसरी जानुपर्छ भन्ने कुरा हामी अन्धदन्दमा एउटा स्थानीय ऐन कानुनहरू हामीसँग पुगेको थिएन, हामी अन्धदन्दमा थियौँ भने अहिलेको स्थानीय सरकार सञ्चालन गर्ने क्रममा अहिलेको हामी दुई वर्षको पिरियडमा केही अलिकता विकासको बाटो र परिवर्तन हुनको लागि हामी ए आम जनसमुदायहरू लगायत यहाँ सम्पूर्ण लागि हामीले केही विकास गर्नुपर्छ र कृषि क्षेत्रलाई एक नम्बर मैले पहिलो प्रथमले कृषि क्षेत्रलाई तरकारी हुने ठाउँलाई तरकारीको एउटा पकेट एरिया क्षेत्र त्यो घोषणा गर्ने मेरो प्लान गरिरहेको छु। कुन कुन गाउँलाई भन्नुहोस् न, सुनिराख्नु भएको ल ल ल यो गाउँलाई यो गर्छु, यो गाउँलाई यस्तो गर्छु, यो गाउँलाई यस्तो गर्छु भन्नुहोस्, एक लाख खानी मेसो गर्नुहोस्। ल ल ल ल ल धन्यवाद छ, धन्यवाद छ उहाँलाई। ल ठिक छ, मैले त एक लाखको आशा गरेको थिएँ, मैले दुई चार पाँच लाखसम्म इन्द्रजी टोलले मलाई एउटा सपोर्ट गर्नुहुन्छ दुई नम्बर भन्ने मैले आशा गरेको छु। हजुरलाई धन्यवाद छ। मैले गर्ने कुरो म पकडेर छोटेर भन्छु, नरेन्द्रनाथ गाउँपालिका पुरानो साबिकको साबिकको तपाईँको एक र दुई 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 नम्बरलाई हामीले एउटा किनभने ओड गाउँ र त्यसपछि लिएर लामापडा टोललाई केही विकासको रूपमा अगाडि लिनको लागि फलफुलको लागि अगाडि बढाउनुपर्छ भन्ने मेरो उद्देश्य गरेको छु। त्यसपछि लिएर चौतीकोटको तपाईँको अमेरपानी टोल र त्यसपछि लिएर माथिल्लो टोललाई बार्खा पालनको लागि अगाडि बढाउनुपर्छ भन्ने मेरो उद्देश्य प्लान गरेर पाँच वर्षको प्लान सक्सेस गर्न तयारी गरेका छौँ। बडेमेला टोललाई अब किनभने सिँचाइ कुलो पनि अगाडि निर्माण भएर एक डेढ किलो अगाडि बढिरहेको छ, त्यसलाई सुधार गर्नको लागि मैले त्यो प्लानलाई तरकारी खेतीलाई पकेट छेरी बनाउनको लागि मैले एउटा प्लान गरिरहेको छु। त्यसपछि लिएर भेडा बाख्रा पाल्नुभएको छ हाम्रो साबिको एक र दुई एक नम्बरवटामा हाम्रा बदलगाडा टोललाई त्यो भेडा बाख्राको लागि अगाडि बढाएर भेडा बाख्रालाई अगाडि एउटा किनभने कृषकहरूको मेरो विभाग पनि एउटा पशु विभाग भएको कारणले त्यो टोललाई नमुना बनाएर अगाडि खोट पनि अगाडि निर्माण गरेर प्रदेशबाट बाट पनि एउटा बजेट हाल्नुहुन्छ र त्यसलाई नयाँ नमुना रूपमा दुई नम्बरमा लिन्छु भन्ने मेरो उद्देश्यको साथ भेडा बाख्रालाई पनि दोस्रो प्रधान दिएको छौँ। भन्नु पर्यो कमीले यहाँ क्या छ तम्रो लक्ष्य आइहाल्यो बोल्नका निम्ति तिनका वार्ड अध्यक्ष धन्यवाद। वार्ड नम्बर तिनलाई मेरो भाषा पनि छ, किन भन्दा यहाँ हाम्रो सुक्खा क्षेत्र पनि छ, माथिल्लो गोठी तल्लो भराता माथिल्लो भराता त्यस्तै गरेर यो माथि काँडाखेततिर चाहिँ सुक्खा क्षेत्रलाई पहिलो प्राथमिकता सिँचाइको आवश्यक पुरा गर्ने, त्यसभन्दा पछि मेरो अहिल्यै प्लान के छ भन्दा त्यहाँ स्याउ माथितिर लेकाली भागमा स्याउ हुने र ओखर हुने त्यस्तो ठाउँ भएकोले त्यहाँ स्याउको नर्सरीसहित बनाउने र तल्लो अलिकति औल भागमा सुन्तला र चाहिँ त्यो कागती र त्यो नगदे बालीको सम्भावना भएको हुनाले त्यस क्षेत्रमा नगदे बालीको चाहिँ पाकेट क्षेत्रै बनाउने, त्यहाँ सिँचाइ पोखरीको व्यवस्था गरेर र उन्नत जातका बिउ बिजन र त्यसपछि उन्नत जातका गाई भैँसीको
चाहिँ पाडो अथवा बोका ल्याएर पनि यहाँ उत्पादन गर्ने मेरो लक्ष्य र उद्देश्य छ। तर अहिलेबाट हामी अब त्यो बिउ बिजनको लागि र नर्सरीको लागि हामी प्लानमा छौँ। इन्द्रेणी सारे गदै घुम्दै, इन्द्रेणी सारे गदै घुम्दै करारी नाति आइयो, इन्द्रेणी सारे गदै घुम्दै, इन्द्रेणी सारे गदै घुम्दै, इन्द्रेणी सारे गदै घुम्दै करारी नाति आइयो, इन्द्रेणी सारे गदै घुम्दै आमा बुवा दाजु भाइ, आमा सबैलाई भेट्न पाइयो, आमा बुवा दाजु भाइ। ए हजुरा लैना भैँसी पालेका छन् ठेका भरिँदैछन्, हाम्रा ठाउँका सही छन् हाम्रा ठाउँका चलन भन्दा, हाम्रा ठाउँका गोरु जोत्याका छन् गोबर पोत्याका छन् सानसाना माटाका घर छन्, गोबर पोत्याका छन् सानसाना माटाका घर छन्, गोबर पोत्याका छन् सानसाना माटाका घर छन्। वार्ड नम्बर चारका अध्यक्ष नरबहादुर बोगेटी, आफ्नो चार नम्बर वार्डलाई उत्कृष्ट बनाउनको लागि के प्रण गर्नुहुन्छ? सर्वप्रथम भौगोलिक प्रण एकदम छरिएको ठाउँ र विकट बस्ती, यसमा मेरो पहिलो प्राथमिकता भनेको स्वास्थ्य हो। कुन कुन ठाउँ पर्छ तपाईँ? स्वास्थ्य मेरो चाहिँ साबीको भाटगाउँ र या रूपसारेर नौ, यता चाहिँ साबीको चाहिँ सात अनि र पाँच र अस अदेला, यता चाहिँ साबिक नौ गोठी, अनि यो चाहिँ एउटा खोलाले वार पार गरेको यो ठाउँमा मैले सामुदायिक स्वास्थ्य इकाइ पहिलो चाहिँ यो जननिर्वाचित भइसकेपछि त्यहाँ खोलेको थियो, त्यसलाई पनि अहिले स्वास्थ्यमा परिणत गरिसकेपछि मेरो एउटा दोस्रो यो पसलले उसमा मैले त्यही ठाउँमा फेरि सामुदायिक स्वास्थ्य इकाइ खोल्नेछु, सम्पूर्णले म यो बाचा दिइरहन्छु, फेरि यो यसलाई स्वास्थ्यमा परिणत गरेर म सामुदायिक स्वास्थ्य त्यही रूपसम्म खोल्छु भन्ने मेरो पहिलो यो छ एउटा। दोस्रो हामी रूपसावासी त प्रायः जस्तो हामी
कृषिमै एउटा निर्भर मान्छे छौ, फेरि हाम्रो चाहिँ गाई भैँसी र खेतीपातीमै बढी जोड छ, फेरि हाम्रो चाहिँ यातायातको असुविधाले गर्दाखेरि हाम्रो त्यो अनाज कुहिएर कोही पनि लिँदैन, फेरि यहाँ तलको चाहिँ सडिएको चामल यहाँ ल्याउँछ, हामीले उन्नत जातको चाहिँ फेरि अर्ग्यानिक चाहिँ त्यो मकै भटमास त कोही लिँदै लिँदैन, त्यो पनि त समस्या छ नि त। हेर्नु यसलाई कसरी व्यवस्थान गर्ने भने त्यो पक्षमा पनि त म लागेको छु। यहाँको खतराहरूलाई चाहिँ मैले के भनेको छु भने यहाँतिर चाहिँ तिन दिन चाहिँ हामी रुप्छ चारपाती दिन्छ तपाईँलाई लैजाओस् पनि भनिरहेको छु। हेर्नु चोया नाङ्ला यिनीहरू गइरहन्छ, हेर्नुहोस् यो कुरो नमान्नु कि एकचोटि हाम्रो सामुदायिक वन खोल्यो भने हामी जङ्ग कमसेकम 1 करोड रुपियाँ चाहिँ साबिक नगुमा चाहिँ त्यहाँ आम्दानी बन्छ। यो चाहिँ कुमलगाउँ, यो चाहिँ मालकोट, रकु, यो सबै धान्य रूपसाबाट हो यदि मलाई विश्वास छ। उसमा इन्द्रेणीको 1 लाख पुरस्कार रूपसाले खान तयार छ? तयार एक दिन त तपाईँ दुई दिनमा तयार पनि छ। रूपसाका छाप्री, रूपसाका मकैका रोटाहरू ती तराईसम्म जान सकुन्? म 5 नम्बरको वडा अध्यक्ष गगनबहादुर भनेर। 5 नम्बर वार्डमा कति कति गाउँ पर्छन् भन्नुहोस् त, गाउँका नामहरू? खलबाट गाउँ, सुकबारु अनि खातिरुप्सा, मुख्य गरी 4 वटा बिल्डिङ। खातिरुप्सा, खलापाटा, सुकबारु र गाउँ। गाउँ गाउँ यी 4 वटा गाउँलाई तपाईँले कसरी विकास गर्न खोज्नु भएको छ भन्नुहोस् त? पहिलो शिक्षा, खानेपानी, स्वास्थ्य, यी विषयहरूलाई मूल फोकस पोइन्टमा लगिया छ भने त्यसपछि गएर सिँचाइका पूर्वाधारहरू र पर्यटनको क्षेत्रलाई, खास गरी म निर्वाचन भएको पहिलो वर्षमै हाम्रो मेरो वडाको माथिपट्टि बढी मालिका र यतापट्टि नजिकै पर्ने राम्रो सुन ताल पर्छ र त्यसलाई विकास त्योसँग जोडेर हाम्रो वडालाई लानुपर्छ र समग्र रूपसालाई लानुपर्छ भन्ने ध्यानसहित पहिलो बैठक हामीले 7 नम्बर प्रदेशसँग पनि खालको हाम्रो छलफल भयो र राम्रो सुन गाउँपालिकासँग छलफल भएको छ। दोस्रो पटक हामीले सान्य त्रिवेणी, हामी तिनटै गाउँपालिकाको बिचमा राम्रो सुनको अन द स्पटमै हामीले छलफल गरेका, त्यसको समग्र त्रिवेणी पाटनसहित रूपसाको माथिपट्टिको जङ्गल संरक्षण संवर्धन र त्यहाँभित्रका पशुपन्छीदेखि लिएर सम्पूर्ण चिजको संरक्षण, जडीबुटीको संरक्षण र त्यहाँभित्र भएका बहुमूल्य सम्पत्तिहरूको संरक्षणसहित त्यसको समग्र विकासको लागि तिनटै पालिकालाई समायोजन गरेर अगाडि जानुपर्छ भन्ने ध्यानसहित हामी अगाडि बढिरहेका छौँ। अब खुबैनीको गीत गायो त नाति बाबु, सबैको मनै छुने गीत गायो। कुमार गाउँमा आइछु म पनि बुढी मान्छे, अहिलेसम्म बिहे नै भएको छैन भने पुरेस्काल लगाइसक्यो, अब छत्रले आँखा लगाउँछ, हेर्ने हो त मलाई लजाएर भुतुक्क भएको छ, उसले लिएर जस्तो छैन, यतै अरूलाई माया लाउँछु बरु मैले। अब ठिकै छ, कुमार गाउँमा आइयो, सबै सबैजनाले आज रमाउनु पर्छ, बुढी मान्छे पनि टाढाबाट लट्ठी टेक्दै, हिजो एउटा लट्ठी ल्याएको थियो हराउँछु के, जति लट्ठी पनि पायो हराया हराई, अब हराउने बेला हजुरले खोजिदिनु पर्यो मेरो लट्ठी, अब लट्ठी खोजिदियो भने हो कि बुढो पनि खोज्दैन सक्छ, पहिला आफ्नो आवश्यकता परिपूर्ति गरे तपाईँको लट्ठी म भयो हुँदैन, अब नहराउने लट्ठी भयो भने ठिकै छ, नत्र यस्ता लट्ठी त कति हरायो कति, अब ठिकै छ, यो लट्ठीको कुरा यस्तै हो, अब यो गाउँको विकास गर्नुपर्छ, सबै नाति नतिना सम्झिजु पनि बुढेसकालमा लाग्नु पर्छ, एउटा बुढी घरमा छन्, तिनवटा 4 वटामा पनि बन्न सक्यो, केही छैन, विकासको लागि हो त्यहाँ घरको घरधन्दा छुट्टै हुन्छ, अब नाति नातिना निकै छौ सबै, उता नाति बाबुले खिचिरहनु भएको छ बुढेसकालमा, यो अनुहार के खिच्नु कठै गरी लैले, ठिकै छ, उनले हेर्न खोज्नु भयो होला, माया लाउनु खोज्दिया, उता हेर्नु न माया लाउनु खोजिया छ, होइन माया त अब सानसाना छन् तपाईँको नाति पढ्ने सबै स्वास्नी पालन गर्यो भने त झन् त मार्ला, अरूलाई हेर्न पाइयो अध्यक्षजीलाई पाइएन, भोलि स्वास्नी पालन गरौँ भनेर जनताले कुट्ला, कुट्दैन, सबैले पुचकार छ, त्यसरी कहाँ हो त सुटुक सुटुक मिल्ने हो नि, त्यति कोट बाँडा कता कता गएर भेट्छौँ नि त हामी पनि, बाटो छौँ नि हामी। 10 मिनट वार्ड नम्बर 6 का तुलाराज विश्वकर्मा आउनुभयो, वार्ड नम्बर 6 साबिक मालकोट गाउँ विकास समितिमा पर्दछ र मालकोट कालीकोटको अत्यन्तै संसारभरि चर्चामा रहेको ठाउँ त्यस कारणले पनि हो जहाँ नेपाल कम्युनिस्ट पार्टीका एकदम प्रखर नेता र यो जनयुद्धका अत्यन्तै उपल्लो स्तरका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड जन्मिएको गाउँको मान्छे पनि हो, त्यो गाउँलाई नमुना बनाउनको लागि तपाईँ के गर्नुहुन्छ? वडा नम्बर 6 लाई नमुना यज्ञ बनाउनुको लागि त्यहाँ एउटा कृषि सङ्कलन केन्द्र, जनताको आर्जन गरेको भट्ट, गहुँ, घिउ, अर्ग्यानिक चिज सङ्कलन गर्ने र बाहिरबाट ल्याएर चाहिँ अब जनतालाई दिने अथवा सुबोध मूल्य पसल व्यवस्थापन गर्ने, अर्कोतिर अब त्यहाँको जनताहरूलाई
सिँचाइको व्यवस्था गरेको छु मैले दुईटा कुला बनाएको छु त्यसलाई एक वर्ष अरू लाग्छ होला सिँचाइले व्यवस्थापन गरेर त्यहाँको जनताहरूलाई त्यहाँको उत्पादनशील बढाएर आत्मनिर्भर बनाउने चाहिँ एउटा तयारी गरेको छु अर्कोतिर के छ भन्दा मैले एउटा उहाँले भनिसक्नुभयो विशेष गरी जनयुद्धको उद्गम थलो धेरै दुःख कष्ट पाएको थलो भएको हुनाले 2054 साल चैत्र 26 गतिको महिलाले नै राइफल खोसेको ठाउँ पितरण डाँडा भनेर चिनिएको हो त्यो ठाउँलाई मध्यनजर गर्दै ठाडुमाडौँलाई एउटा शहीद पार्क बनाएर छोड्ने भन्ने पनि त्यो सोचिरहेको छु विद्युतको लागि हामीले आयोजना गरिसकेका छौँ विद्युत त भोलि हामी उद्घाटन भोलि नै 19 गते उद्घाटन गर्दैछौँ त्यो विद्युत त बाल्नेछौँ अर्कोतिर अब राष्ट्रिय प्रशासन लाइनले पनि यहाँ विद्युत ल्याउन तयार गरेकै छ त्यसलाई पनि गाउँमा फिजाएर हामीले बोलाउन तयार गर्नेछौँ नमस्कार के छ त खबर ठिक छ राम्रो कहाँदै आउनुभयो त म दुदुल्लीबाट आएँ हजुर दुदुल्लीबाट हजुर पुरी 7 नम्बर दुदुल्ली उत्सव पड्डो एकदम बिचरा त्यही ठाउँ राम्रै छ एकदम अहिले यो नरेन्द्र गाउँपालिकाको सबैभन्दा मेरो वडामा मैले विद्युत जलाइराखेको छु विद्युत अहिले जलिसक्यो एउटा यो गाउँपालिका भयो तपाईँको वडामा चाहिँ विद्युत जलिसकेको छ मैले जलाइरहेको छु महत्त्वपूर्ण काम त्यो भएको छ दोस्रो कुरा उत्सव के हो भन्ने कुरा हजुरले त्यहाँ गइराख्नु भएको थियो त्यो बेला अहिले त्यहाँ चाहिँ शिक्षा क्षेत्रमा अहिले मावि सञ्चालन भइराखेको छ मैले गरिरहेको छु त्यहाँ अहिले स्वास्थ्य क्षेत्रमा मैले इकाइ स्थापना गरेर एउटा अनामी एउटा अवयव राखेर मैले त्यो काम सञ्चालन गरिराखेको छु र म भोलि नै मेरो वडामा रहेको विद्युत यो नरेन्द्र गाउँपालिकालाई मानिने जीवन बुढाद्वारा म उद्घाटन गराउँदैछु हामी आत्मनिर्भर बन्नको लागि समुदायले आत्मनिर्भर बनाउनको लागि वडा नम्बर 7 धेरै गाई भैँसी भेडा बार्खाहरू पाल्नेको सङ्ख्या धेरै छ मेरो वडामा 1800 भेडा बार्खाको पाल्नेको सङ्ख्याहरू छ अब त्यसलाई व्यवस्थित गर्नको लागि म प्रदेश स्थानीय सरकार आफ्नो लेभलमा समुदायले फाइदा हुने जनकको कार्यक्रमहरू चाहिँ यो वर्ष लिएर म सेट गर्न तयार छु कुमल गाउँ कोडी बाडा लालु मालकोडी रूपसा हुँदै कुमल गाउँ कोडी बाडा छुट्यौँ हामी त अब भयौँ टाढै टाढा छुट्टी गई जानी कथली भयौँ टाढै टाढा भयौँ टाढै टाढा यस्तो भेट कहाँ होला राम हेर्ने र राम देखाउने यस्तो भेट कहाँ होला यस्तो भेट कहाँ होला हो यस्तो भेट कहाँ होला न्याउ न्याउ न्याउले जानी बासा दुरुरु मन रुन्छ चैतमासा
अहिले पनि वार्ड नम्बर 8 का अध्यक्ष लोकबहादुर विष्ट तपाईँ सुनिराख्नु भएको छ सातौँ नम्बरसम्मकाले वाचाबन्धन गरिसक्नु भयो तपाईँ के भन्नुहुन्छ 753 गाउँपालिका मध्ये 6 गाउँपालिका छनौटमा परेर हाम्रो 5 गाउँपालिका शिक्षाको क्षेत्रमा छनौट भर्खरै काठमाडौँमा गएर हाम्रो शिक्षा विभाग प्रमुख र यहाँको आरपी सरले केही पुरस्कृत भएर भर्खर हिजो नै पुग्नुभएको छ र त्यसैभित्र हाम्रो 8 विशेष गरी केही सम्भावना भएको वडा भएको अलिक तलको भाग भएको हुँदा हाम्रो वडा केला सुन्तला र कागती र तरकारी पकेट एरिया बन्ने भएको हुँदा विशेष गरी हामी त्यसलाई नै फोकस गरेका छौँ र के त्यसले विशेष त्यसलाई विकसित गर्न र त्यसलाई जनताले आत्मनिर्भर हुनको निमित्त हामीले रोडलाई नै विशेष गरी हेरेका छौँ र विद्युतलाई हेरेका छौँ र केही भाग त हाम्रो रोड पनि काटिसकेको र त्यो भएर हाम्रो पकेट क्षेत्र विशेष गरी हाम्रो कृषिमै नै फोकस गरेका छौँ अप्ठ्यारो चुनौती के मान्नुभएको छ 8 वार्डको हामीलाई मुख्य अप्ठ्यारो भनेको त जति हामीले पकेट एरिया बनाए पनि डुटदेरी जे गरे पनि हामीले रोडकै नै आवश्यकता पर्दो रहेछ र विद्युतको पर्दो रहेछ विद्युत अब भोलि नै सुरुवात हुँदैछ र हामीलाई रोडको केही ठुलो चट्टानको कारणले हजुरले पनि देख्नुभएको त्यो चट्टानले केही रोकिसक्यो हाम्रो अब 6-7 करोड हाम्रो खर्च भइसक्यो अझै रोड माथि पुग्न अलिक समय लाग्नेछ र विशेष रोड पुग्यो भने केही सम्भावना भएको वडा भएको हुनाले हामी विशेष गरी हामीले बोनजङ्गल नभएर गाई भैँसीको सम्भावना नभए हामीले विशेष केरा सुन्तला कागती र अनि कृषिमा विशेष गरी फोकस गरेका छौँ पाहुनाकन स्वागत गर्छौँ आउनु मेरा लालु जति खानु उत्ति मिठा रुप्सा गाउँका आलु पाहुनाकन स्वागत गर्छौँ आउनु मेरा लालु जति खानु उत्ति मिठा रुप्सा गाउँका आलु दुदुल्ली भैँसीका खर्क गाई बानेको झालु दुदुल्ली भैँसीका खर्क गाई बानेको झालु संस्कार उस्तै स्वभाव उस्तै मान्छे छन् मायालु पाहुनाकन स्वागत गर्छौँ आउनु मेरा लालु बर्जु र बर्थला घुम्न खुलालुको बाटो पवित्र छ जन्मभूमि मलिलो छ माटो बर्जु र बर्थला घुम्न खुलालुको बाटो पवित्र छ जन्मभूमि मलिलो छ माटो अर्ग्यानिक छन् डाँडा काँडा अर्ग्यानिक छ आटो आफ्नै बोली आफ्नै भाषा आफ्नै लुगा फाटो आफ्नै बोली आफ्नै भाषा आफ्नै लुगा फाटो अर्ग्यानिक छन् डाँडा काँडा अर्ग्यानिक छ आटो बर्जु र बर्थालाई घुम्न खुलालुको बाटो कला र संस्कृति संरक्षणमा के गर्नुहुन्छ तपाईँले मैले यो नरहरिनाथ गाउँपालिकाको कला र पर्यटन क्षेत्रको संरक्षणको लागि यहाँलाई बोलाएको यहाँको कला र संरक्षण प्रदर्शन गरिदिनु पर्यो त्यसपछि गाउँपालिकाको तर्फबाट हामीले यो कला र संस्कृतिलाई र पर्यटकलाई बजेट छुट्याउने आगामी आर्थिक वर्षमा तयार भइरहेको छ जोरदार विकासको रूपबाट समृद्ध बन्नको लागि 1 बनाउन लागि तपाईँ एउटा गाउँपालिकाको सचिवको हिसाबले के भन्नुहुन्छ हाम्रा 2 रोडहरू आउँदैछ अनि त्यसपछि विद्युत हामीले यो गाउँपालिकाले विद्युत उच्चकोलामा विद्युत सञ्चालन भइसकेको छ अर्को विद्युतको पनि काम अगाडि बढिसकेको छ त्यसपछि रिङ रोडको रूपमा हामीले गाउँपालिकामा एउटा रोड बनाउने र प्रत्येक वडा कार्यालयहरूमा टच हुने गरेर तत्काल यो कार्यकालमै जनप्रतिनिधिहरूले चाहिँ रोड पुर्याउने भन्ने त्यो कुरा छ र कृषिमा एकदमै अगाडि पनि बढेको छ कुराहरू शिक्षामा तपाईँले भनिसक्नुभयो स्वास्थ्यमा पनि अगाडि बढेको छ र सेवा प्रवाहको कुरामा कहिलेकाहीँ कर्मचारीले सेवा प्रवाह गर्न अलि गाह्रो भइरहेको छ कर्मचारी छँदैछन् प्रशासनको रूपमा भने म एउटा मात्रै कर्मचारी हो प्रशासनमा लगभग हाम्रो 37 दरबन्दी भएको ठाउँमा 2-3 कर्मचारीले गाह्रो चाहिँ छ तर पनि कर्मचारी राखेर पनि काम चाहिँ बढाइरहेका छौँ जनताको सकेसम्म हामीले योग्यता क्षमता बौद्धिकताले भ्याएसम्म सेवा दिएका छौँ र अझै पनि दिनेछौँ र यहाँको जनप्रतिनिधि यहाँको जनताले सहयोग गरिरहनु भएको छ भन्न चाहन्छु दर्शकवृन्द नरहरिनाथ गाउँपालिकाका सचिवले स्वयं गाउँपालिकाका अध्यक्षले भन्नुभयो यो 37 सङ्ख्यामा कर्मचारी चाहिने ठाउँमा जम्मै 2 काम चलाएको छौँ भन्नुहुन्छ यो देशका जनताले जागिर पाइएन रोजगारी पाइएन भनेर 1600 दरबाट दिनकै विदेशमा जान्छन् तर यी कार्यालयहरूले जागिरै पाउँदैनन् कुरा के हो वास्तवमा सम्बन्धित निकायले यो कुरालाई ध्यान दिएर सुन्न जरुरी छ कार्यालयले कर्मचारी पाएका छैनन् बाँझा खेतबारीहरूले काम गर्ने मान्छे पाएका छैनन् तर मान्छेले जागिर पाएका छैनन् काम पाएन छैनौँ भनेर भनिन्छ यहाँनिर अबको लडाइँ त्यहाँ हुनुपर्छ कर्मचारी कार्यालयले पाउनुपर्छ खेतबारीले कामदार पाउनुपर्छ यो देशका हरेक उत्पादनहरू बिक्री वितरण हुनुपर्छ यसरी अगाडि बढ्यो भने सम्पन्न हुन्छ तपाईँलाई धन्यवाद जसरी भन्नुभएको छ यो नरहरिनाथ गाउँपालिका नेपालमै उत्कृष्ट गाउँपालिका होस् भ्रष्टाचार पनि शून्य भएको कति पनि भ्रष्टाचार नभएको गाउँपालिका यही होस् र नेपालमै नेपाल सरकारले सबैभन्दा समुन्नत र टाढाको दुर्गम ठाउँको आत्मनिर्भर गाउँपालिका भनेर सम्मान गरेको इन्द्रले सुन्न पाओस् माथि हेरो अल्को तल हेरो तिला बगदो बाबा को झा झल्को
मेटाउने कोही पनि पाइन बाबा को झल्को मेटाउने कोही पनि पाइन